जय मसीह नमस्कार छ दर्शकहरु आज हामी पास्टर संगम केसी सँग छौ उहाँले चाहिँ वचन र जीवन कार्यक्रम 100 श्रृंखला विशेष कार्यक्रम सम्पन्न भएको छ यस विषयमा हामी सानो उहाँसँग बातचीत गर्ने छौ हजुर जय मसीह स्वागत छ जय मसीह विश्वास कस्तो हुनुहुन्छ सन्चै छ हजुर यो वचन र जीवन कार्यक्रम तपाईले 100 श्रृंखला पार गर्नुभयो हजुर यो चाहिँ पहिला चाहिँ कसरी सुरुवात गर्नुभयो त्यो बाट सुरु गरौ यो चाहिँ खास अब यो कोभिडको बेलामा 2020मा भरोसा खबर हाम्रो अध्यक्ष ज्यू लोगोस मिडियाको अध्यक्ष ज्यू राजकुमार लामा र वहाँसँगै काम सेवा गर्नु हुने हाम्रो प्रिय भाइ निराजन मोक्तान अनि भिडियोग्राफर बिरेन टिटुङ अनि त्यसपछि आएर प्रदीप थुलुङ अनि सँगसँगै हाम्रो विनोद याखा पनि हुनुहुँदो रहेछ अनि ओम तामाङहरू उहाँहरूको एउटा टिम रहेछ अनि उहाँले सुरु गर्दै गर्दा अनि मलाई पनि अब बोलाउनु भयो मलाई बोलाउनु भएको कारण चाहिँ वचनको एउटा काम चाहिँ वचनको पाटो छ तपाईँले बोलिदिनु पऱ्यो हाम्रो मिडियाबाट भन्नुभयो मैले नि एकटकमै हुन्छ भनिदिएँ अनि त्यसपछि त्यसरी चाहिँ सुरु भयो विशेष गरेर यो कार्यक्रम चाहिँ तपाईँले चाहिँ वचन केन्द्रित कार्यक्रम हजुर वचन केन्द्रित अरू कुरा होइन खालि परमेश्वरको वचनमा मात्र केन्द्रित रहेर मानिसहरूलाई क्रिस्चियन मानिसहरूलाई पनि नन क्रिस्चियन मानिसहरूलाई पनि अथवा इसाईहरूलाई पनि गैर इसाई मानिसहरूलाई पनि प्रभुको सन्देश चाहिँ सामाजिक सञ्जाल मार्फत पुगोस् भनेर यसरी गर्ने अब यहाँ नेपालमा त पास्टरहरू चाहिँ अलिक यो मिडियाबाट टाढा हुने डराउने अनि नबोल्ने मिडियामा बोल्नुहुन्न भन्ने चाहिँ केही धारका छन् भने केही चाहिँ बोल्नुपर्छ प्रभुको सुसमाचार चाहिँ जसरी पनि प्रचार गर्नुपर्छ भन्ने कुरा छ तपाईँ चाहिँ मिडियामै आएर बोलिरहनु भएको छ यस्तो छ खास भन्यो भने के भने अब तपाईँलाई थाहा छ कोभिडमा मान्छेहरूको चर्च एक किसिमले घरको चर्च चाहिँ ताला लाउनु पऱ्यो अनि सङ्गति अनलाइनमा जुममा नै भयो अनि मिडियामा बोल्नुहुन्न युट्युबमा बोल्नुहुन्न फेसबुकमा बोल्नुहुन्न भन्नेहरूलाई मार कसरी पऱ्यो भने उहाँहरू डराउनु भयो लुक्नु भयो अनि अब चर्चमा मान्छे आउँदैनन् बाहिर चाहिँ जान दिएको छैन पुलिसहरू छ हामीले लकडाउन छ अनि हामीले चाहिँ के निर्णय गर्यौँ ल ठिक छ यसो हो भने जुम अनलाइनबाट सङ्गति हुन्छ भने मिडियाबाटै प्रभुको वचन बाँडौँ न त भनेर हाम्रो टिमसँग हामी सल्लाह गऱ्यौँ र लगातार बाँड्यौँ आफ्नो चर्चमा हुने जुमको सङ्गति त छँदै थियो पछि खुलेपछि चर्चमा पनि गरियो अनि यसले चाहिँ धेरै प्रभाव पार्यो र हामीलाई साहस चाहिँ परमेश्वरले नै दिनुभयो परमेश्वरको वचन चाहिँ रोक्नुहुन्न थाक्नुहुन्न हामीले डराएर चाहिँ पछाडि हुनु पर्नुहुन्न भनेर हामीले गऱ्यौँ प्रभुले आशिष दिने विशेष गरी तपाईँहरूले अब यो वचन बाँड्नुहुन्छ नि यसको प्रभाव अनि तपाईँले भन्नुभयो कस्तो कस्तो प्रभाव तपाईँले पाउनुभयो यस्तो प्रभाव यसको प्रभाव चाहिँ कस्तो भयो भने कति मान्छेहरू सबैजना चर्च जान पाउनुहुन्न चर्च जाने समय हुँदैन उहाँहरूसँग जस्तो विदेशको कुरा गर्दाखेरि विदेशमा नेपाली चर्चहरू पनि छैन कति ठाउँमा होला काम विश्वासले उहाँहरू जान सक्नुहुन्न अनि जब उहाँहरू मोबाइल खोल्नुहुन्छ अनि भरोसा खबर अनलाइन पेजमा गएपछि युट्युबमा उहाँहरूले हेर्नुहुन्छ हेर्दाखेरि उहाँलाई चाहिँ कस्तो फिल भयो भने म चर्च जान नपाए पनि परमेश्वरको दास चाहिँ एकजना पास्टर चाहिँ बोलिरहनु भएको छ मिडियाबाट यो पनि त परमेश्वरको वचन हो जसरी भए पनि सङ्गति गर्ने हो सुन्ने फेरि लामो पनि छैन अनि उहाँहरू झन् उत्तेजित हुनुभयो र हामीलाई कन्टिन्यू लगातार गर्नुहोस् भन्नुभयो अनि हामीले त्यो प्रतिक्रियाहरू जम्मा गऱ्यौँ अनि प्रिय भाइ निराजन जो चाहिँ भिडियो सम्पादन गर्नुहुन्छ एडिट गर्नुहुन्छ अनि हामीले यो लगातार गर्दै आउँदाखेरि हामी त आशिषित भयौँ तर उहाँहरू झन् आशिषित भएको हुनाले हामीलाई बढी अझ हौसला उत्साह मिल्यो र प्रभुको महिमा भएको ठान्यौँ तपाईँले वचन चाहिँ कस्तो कस्तो किसिमको वचन बाँड्नुभयो तपाईँले वचन सुन्नुभयो भने एक एपिसोडदेखि लिएर 100 एपिसोडसम्म नै अघि मोनिका गुरुआमाले भन्नुभयो जस्तै मोनिका गुरुआमाले भन्नुभयो जस्तै एक एपिसोडदेखि 100 एपिसोडसम्म 100 शीर्षकमा बोलिएको छ फरक फरक शीर्षकमा दोहोरिएको छैन कहीँ पनि दोहोरिएको छ प्रार्थनाका कुराहरू पदहरू दोहोरियो होला तर वचनको शीर्षक जुन शीर्षकमा हामी बोल्यौँ भाइ निराजनले त्यसको काटछाट गर्नुहुन्छ अनि मैले त्यो आफ्नो शीर्षक बनाएर ल्याउँछु कुनै पनि शीर्षक जुधेको छैन यो चाहिँ हाम्रो लागि आशिषित कुरा हो परमेश्वरलाई महिमा दिने कुरा हो अनि यसको राम्रो पक्ष भनेको चाहिँ के हो भने रेगुलर हेर्ने सुन्ने दर्शकहरू हुनुहुन्छ जसले लगातार हेरिदिँदाखेरि हामीलाई चाहिँ थप ऊर्जा मिलेको छ ए हेर्नु हुने हुँदो रहेछ त्यस कारणले अझै राम्रो तयारी गर्नुपर्छ भनेर गर्ने गरेको छु अघि कुमार विष्टले भन्नुभयो जस्तै मोनिका गुरुआमाले भन्नु जस्तै निराजन यहीँ हुनुहुन्छ म चाहिँ हरेक वचन लेखेर ल्याउँछु जे पाए त्यही बोल्ने कुरा आएन प्रभुको वचन एउटा फर्म्याटै बनाएर लेखेर अनि बोल्नु आउटलाइन हुन्छ तपाईँ हजुर आउटलाइन हुन्छ किनभने त्यही आउटलाइनमा रहेर बोल्नुहुन्छ भविष्यको जीवनमा चाहिँ हाम्रो योजना निराजन मेरो योजना हामीले प्रार्थनामा छौँ
यसको चाहिँ एउटा प्रवचन 100 श्रृंखलाको एउटा पुस्तक निकाल्ने योजना छ आज त्यो भाइ आउनु भएन वरदान पुस्तक सामुदान पुस्तकका ओनर केशव मैनानीले चाहिँ तपाई लेख्नुस् पब्लिश म गर्छु भन्नु भएको छ त्यसको लागि प्रार्थना गर्दै छु पछि एउटा वचनको पुस्तकै निकाल्ने पुस्तक पनि यो अब हजुर आउँछ छिटै निकट भविष्यमा यो चर्चमा बोल्नु र एउटा चाहिँ अनलाइन टिभीमा बोल्नु वा क्यामेरामा बोल्नु फरक के पर्छ फरक के हुन्छ भने चर्चमा बोल्दाखेरि तपाईको आफ्नो कंग्रीगेशन तपाईँ त्यो चर्चमा विश्वासी आएन भने तपाईँ गाली गर्न सक्नुहुन्छ दशांश दिएन भने किन दशांश दिएन भनेर भन्न सक्नुहुन्छ तर मिडियामा त्यस्तो होइन मिडिया संवेदनशील छ तपाईँले बोलेका हरेक शब्दको चाहिँ छनौट हुन्छ त्यहाँ त्यसकारण चर्चभित्रको अडियन्स दर्शक के अरे कङ्ग्रिगेसन समूह र मिडियामा सुन्ने समूह आकाश जमिनको फरक छ अनि कतिचोटि पास्टरले भूल के गर्नुहुन्छ भने म पनि मिडियामा जान्छु म चर्चमै बोलेको वचन चाहिँ दिन्छु भनेर उहाँले भन्नुहुन्छ तर त्यो मिडियामा त्यसरी उहाँले बिना एडिट गरिकन चर्चमा बोलेको वचन मिडियामा पठाउँदा मलाई चाहिँ लाग्छ त्यति आशिषित हुँदैन जस्तो लाग्छ किनभने चर्चभित्रको समूह र बाहिरको समूह अर्कै हो त्यसकारण म चाहिँ यो दुई धारमा उभिएर मैले क्रिस्चियनहरूलाई पनि वचन सुनाउनुपर्छ नन क्रिस्चियनहरूलाई पनि सुनाउनुपर्छ त्यो एउटा ब्यालेन्समा ल्याएका छौँ हामीसँग लामो समय पनि छैन जसले गर्दाखेरि आदि प्रभुको वचन नसुन्नेहरूलाई सुसमाचार भयो र प्रभुको वचन सुनिसकेकाहरूलाई अझै प्रभुमा बढ्न हौसला हुने भयो यसरी चाहिँ यो वचन तयार भएको छ र हामीलाई प्रभुले आशिष दिइरहनु भएको छ मिडियामा लामो समयसम्म चाहिँ तपाईँले मिडिया बुझेको व्यक्ति हुनुहुन्छ तपाईँ गुड न्युज एपमा पनि कार्यक्रम सञ्चालन गर्नुहुन्छ साथसाथै गरेको थिएँ पहिला धेरै कुरा बुझ्नुभएको छ हजुर कति पाठहरूले मिडियाको विषयमा उहाँहरू चाहिँ मिडियाबाट टाढै भागेको देखिन्छ नि अहिलेको अवस्थामा पनि यस्तो के अरे नेपालीमा एउटा उखान छ जाने खुर्पाको बिड नजाने श्रीखण्ड भनेर भनिन्छ म त नेपाली भाषाको विद्यार्थी पनि परेँ अब त्यो जान्यो चलायो भने हिन्दू भनौँ श्रीखण्ड भनेको त एउटा बहुमूल्य कुरा हो होइन जो हिन्दू मानिसहरूले हिन्दू धर्मावलम्बीको लागि एकदमै बहुमूल्य चिज हो त्यो होइन चन्दन लगाएर टिका लगाएर हिँड्छन् उनीहरूले अब नजाँदाखेरि चाहिँ त्यो के भयो भने खुर्पाको बिड अनि घाँस काट्नको लागि खुर्पाको लागि उनीहरूले प्रयोग गरिरहेको छ तर त्यसको महत्त्व बुझ्नु पऱ्यो नि मिडिया भनेको चाहिँ यस्तो कुरा हो कि परमेश्वरले दिनुभएको कुरा हो आज हेर्नुहोस् देश विदेशमा मिडियामा कति धेरै वचनहरू प्रचारित छ जस्तो वर्सिपको सङहरू हेर्नुहोस् आज सारा संसार नै डिजिटल भइसकेको छ अनि हामी पनि नेपाली पास्टरहरूले पनि यो बुझ्नुपर्ने कुरा छ यो परमेश्वरले हामीलाई दिनुभएको हो यसलाई सही प्रकारले प्रयोग गर्नुपर्छ जसको कारण परमेश्वरको महिमा हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ तपाईँहरूले चाहिँ यो कमेन्टमा चाहिँ कस्तो कस्तो कमेन्ट पाउनुपर्छ यो कमेन्टमा चाहिँ कस्तो छ भने प्राय जस्तो चाहिँ सबै हालेलुए आमेन धन्यवाद मैले आशिष पाएँ भन्नेहरू कमेन्ट छ भने कति कमेन्टहरू चाहिँ उहाँहरूले के पनि गर्नुभएको छ भने अलिकति हामीलाई मन नपराउने क्रिस्चियनहरूको विरोधमा भएकाहरूले चाहिँ गाली पनि गर्नुभएको छ गाली गरोस् क्षेत्रीको छोरा भएर कहाँ विदेशी धर्म गरेर जनाइ चाहिँ लाएर हिँड्नुपर्ने मान्छे समाजमा यस्तो भएर अब आफ्नै क्षेत्रीको छोरो बाहुनको छोरो नै यस्तो भएको छ अब यो देशमा आशिष हुन्छ लहर देश भाडुवा भन्ने पनि आए अनि हामी त्यसको त्यसको हामीले सरोकार गरेनौँ हामीले चाहिँ के गर्यौँ भने यो प्रभुले दिनुभएको बोलावट र दर्शन हो हामी निरन्तर बगिरहनुपर्छ यसोलाई पनि त ढुङ्गा हान्ने मानिसहरू थिए यसोलाई पनि अभियोग लाउने मानिसहरू थिए त्यति मात्र हो र लगेर क्रुसमै झुन्ड्याए नि अनि हामी यसो क्रुसको उदाहरणलाई हामीले पछ्याउने हो भने विश्वास भाइ हामीले निरन्तर प्रभुले जस्तै सहेर होइन प्रतीक्षा गरेर धैर्य गरेर प्रभुको वचन बाँड्यो भने असल माटोमा रोपेको बिउ चाहिँ एक दिन फल्छ है फल्छ 100 गुणा 60 गुणा 30 गुणा त्यो फल्छ अनि हामीले त्यही देखेका छौँ यो कार्यक्रमले चाहिँ देशमा रहेका मानिसहरूलाई गैर क्रिस्चियनहरूलाई चाहिँ आशिष पुर्याउने काम भयो कि भएन गाली गर्ने त एउटा ठाउँमा छँदैछ त्यसको साथै कतिले चाहिँ ओहो तपाईँहरूको चाहिँ यो प्रवचन सुने कति राम्रो कि त्यस्तो प्रतिक्रिया सकारात्मक प्रक्रिया कि आयो कि आएन आएको छ मैले भन्दाखेरि मेरो काका हुनुहुन्छ मेरो काकी हुनुहुन्छ अनि उहाँहरू डक्टर इन्जिनियर पनि हुनुहुन्छ अनि उहाँहरू बिहान उठेर चाहिँ आत्मज्ञानको योगा गर्ने त्यो हाम्रो एउटा के भन्छ एउटा हुनुहुन्छ नि गुरु इन्डियाको दारीवाल क्या रामदेवको त्यो उहाँहरू गर्नुहुन्छ अनि उहाँहरूलाई चाहिँ उहाँको श्रीमानलाई चाहिँ के लाग्दछ भने उहाँले त्यो गर्दै गर्दा आफ्नै घरमा फर्म्याट ओछ्याएर गर्दै गर्दाखेरि अब यो वचन आउँछ 7 बजी आइतबार बिहान अनि त्यो सिटिङ रुममा बसेर टिभी हेरेर गर्दाखेरि होइन पहिला छोराको वचन सुनाऊ सङ्गम केसी रवि दाईको छोरा चाहिँ टिभीमा बोलिरहेछ युट्युबमा फेसबुकमा बोलिरहेछ स्क्रिनमा हेर्दै हुनु पहिला चाहिँ आफ्नै छोराको वचन सुनाऊ आ यो भनेर रामजी बाबादेवको त पछि सुनाउला उहाँहरूले विश्वास गर्नुभएको छैन तर पनि आफ्नो छोराले बोलेको भनेर उहाँहरू हरेक दिन हेर्नुहुन्छ सुन्नुहुन्छ अहिले पनि सकारात्मक सकारात्मक पक्ष त्यो भयो
अरु तपाईको आफन्त बाहेक अरुको केही अरु पनि छन् थुप्रै मानिसहरू छन् हैन अब जस्तो तपाईलाई नाम थाहा छ होला धीरेन साके हाम्रो कलाकार मुला कलाकार हुनुहुन्छ एक्टर हुनुहुन्छ उहाँ चाहिँ मेरो मित दाई पनि मेरो मित काका पनि पढ्नुहुन्छ मेरो श्रीमतीको चाहिँ अब दिदीको श्रीमान पनि हुनुहुन्छ उहाँहरु पोखराको धीरेन साकेला हामी दाई पनि भन्छु म काका पनि भन्छु घर नजिकै पहिला बस्नुहुन्थ्यो अहिले त भइसपाडी हुनुहुन्छ अनि उहाँले पनि मेरो हाम्रो यो भरोसाको कार्यक्रम हेर्नुहुन्छ अनि भन्नुहुन्छ कसरी तिमीले टाइम कसरी मिलाउँछौ कसरी गर्छौ उहाँ आफै नै एउटा जिउँदो कलाकार हुनुहुन्छ नेपाली फिल्म क्षेत्रमा एउटा हस्ती हुनुहुन्छ म्युजिक भिडियोहरूमा होइन अनि म सुन्दाखेरि उहाँले पनि यसो हेर्नुहुन्छ भन्दा म चाहिँ एकदमै प्रभावित भएँ ओहो हाम्रा कार्यक्रम त कलाकार कर्मीहरूले सञ्चय के अरे फिल्म कर्मीहरूले पनि हेर्दो रहेछन् खेलाडीहरूले पनि हेर्छन् सबैको लागि नै एउटा आशिषको प्रोग्राम भएको छ जस्तो लाग्छ मलाई तपाईँले अब सयौँ श्रृङ्खला चाहिँ फरक टपिकमा बनाउनु भयो शीर्षकमा बनाउनु भयो यसको चाहिँ रहस्य के कसरी गर्नुहुन्छ वा कतिले अब यो जोस पनि आउन सक्छ म पनि गरौँ केही छ सूत्र केही तरिका छ सजिलो चाहिँ के छ भने म शनिबार चर्चमा वचन बोल्छु अनि अरू मान्छेले चाहिँ वचन तयार गर्दाखेरि भोलि गरौँला पर्सि गरौँला भन्छ म हरेक आइतबार मेरो सर्वन तयार गर्छु किनभने शनिबार त बोल्नु पऱ्यो शनिबारको जब सङ्गति सकेर म घर जान्छु अनि आइतबार मेरो छुट्टी हुन्छ अनि बिहान त भरोसा खबरमा मेरो वचन आउँछ नै आइतबार अनि त्यो वचनमा म शनिबार चाहिँ आफ्नो चर्चको वचन चाहिँ प्रिपेयर गर्छु किनभने आउटलाइनहरू बनाउनु पऱ्यो बोल्नु पऱ्यो अनि मलाई थाहा छ मेरो चर्चको विश्वासीलाई कस्तो खालको वचनको आवश्यकता छ होइन त्यो आफ्नो चर्चको लागि वचन तयार गरेँ अनि अरू ठाउँमा कति ठाउँमा बाइबल स्कुलमा पढाउनखेरि वचन बोल्न पऱ्यो कति ठाउँमा वचन बोल्न आइदिनु ती सबै वचनहरू चाहिँ म के गर्छु भने एक दुईवटा एउटा खण्डहरूबाट एउटा पदहरूबाट लिन्छु कि धेरै बोल्नु पर्दैन युट्युबमा त अनि त्यही वचनलाई सबै ठाउँमा आउटलाइनहरू बनाउँदाखेरि इलिस्ट्रेसन चर्चमा दिन पनि सजिलो अनि युट्युबमा बोल्न पनि सजिलो अनि मलाई मैले वचन तयार गरेको छैन मलाई आउँदैन मेरो समय छैन भन्न मिल्दैन किनभने परमेश्वरले अलरेडी अगाडिबाटै उहाँको वचन हामीलाई दिनुभएको छ अनि आफूले त्यो टाइमलाई चाहिँ मिलाएर गर्न सक्यो भने विश्वास भाइ मलाई लाग्छ त्यो आफ्नो समर्पणताको कुरा पनि हो है आफ्नो लगानीको कुरा पनि लगनशीलताको कुरा पनि हो अनि जति धेरै हामी परमेश्वरको वचनमा परिश्रम गर्छौँ त्यति नै आशिष पाउने हो अनि हामीले आशिष पाएपछि अरूले त झन् आशिष पाइहाल्छ यो वचन पनि अब धेरै मानिसले बाँड्छन् अहिले पछिल्लो समय तपाईँले देख्नुहुन्छ होइन कतिले चाहिँ अब शुद्ध वचन बाँड्छन् कसैले मिश्रित वचन बाँडेका छन् कसैले फास्टफुस प्रकारको बाँडेका छन् कसैले अनेक सिद्धान्तहरू विवादित पनि भएका छन् हजुर तपाईँलाई सबै थाहा छ हजुर यसलाई कसरी लिनुभएको छ मैले र अनि मेरो प्रिय भाइ जो भिडियो खिच्नुहुन्छ निराजन मोक्तान भाइ हुनुहुन्छ हामी दुईजनाको सल्लाह चाहिँ के भने हामी चाहिँ येशूको वचन बाँडौँ अरूले आफ्नो वचन बाँड्छन् आफ्नो कथा कविता आफ्नो मिसनका कुराहरू यहाँ त्यहाँ के बाँड्छन् तर हामी चाहिँ प्रभु येशूको वचन बाँड्छौँ अनि प्रभु येशूको वचन बाँडेपछि प्रभुकै महिमा हुने हो हामी आफ्नो कुरा कहिले पनि राख्दैनौँ अनि जब हामी स्टुडियोबाट फर्किन्छौँ अनि म भाइलाई सोध्छु भाइ तपाईँले एडिट गर्नुभयो गरेँ भाइ तपाईँले अपलोड गर्नुभयो गरेँ यसरी हामी चाहिँ अरूको होइन प्रभुको वचन बाँड्छौँ हाम्रो वचन होइन अनि यसैमा जीवन छ तपाईँ कहिले पनि यो अब सयौँ श्रृङ्खलामा कहीँ पनि तपाईँ कन्ट्रोभर्सीमा आउनु भएको छैन छैन विवादमा आउनु छैन कति मान्छे विवादमा आएछन् हजुर हामी छैन कुनै सिद्धान्त ल्याउँछन् कहिले के ल्याउँछन् कहिले के ल्याउँछन् विवादमा आइपर्छन् तर तपाईँ चाहिँ अहिलेसम्म आउनु भएको छैन किनभने हामीले विवादास्पद कुराहरू गर्दैनौँ अरूलाई हामी आक्षेप लाउँदैनौँ अरूको बारेमा गाली गलौज हामी गर्दैनौँ अरूलाई दोष पनि हामी लाउँदैनौँ हामी आफ्नो कार्यक्रम आफ्नो तरिकाले लगिरहेका छौँ परमेश्वरले महिमा दिनुभएको छ अनि मैले सिकेको कुरा चाहिँ सित्तैमा पायो सित्तैमा देऊ प्रभुले भन्नुभयो सित्तैमा प्रभुको वचन हामीले पायौँ अब सित्तैमा दिने हो विदाउट एनी कस्ट अनि यहीबाट नै प्रभुको महिमा भएको छ हामीलाई कसैले केही दिँदैनन् पनि कसैबाट हाम्रो केही आशा पनि छैन तर एउटा आशा चाहिँ जीवित परमेश्वरले आफ्नो वचन हामीलाई दिनुभएको छ प्रभु येशूको वचन अनि त्यो वचन सित्तैमा पाएको कारण सित्तैमा अरूलाई दिँदाखेरि अरूले प्रभुको वचनबाट अनन्त जीवनको महसुस अनि अनुभव गर्छन् त्यही नै हो यो कार्यक्रमको मुख्य उद्देश्य यो समय सञ्जालमा अहिले व्यापक रूपमा दुरुपयोग पनि भएको छ तपाईँलाई थाहा छ मान्छेहरू घन्टौँ घन्टौँ त्यही फेसबुकमा युट्युबमा त्यही टिकटकमा अरू विभिन्न उसमै व्यस्त भएका छन् अनि यो राम्रो कुरो पनि अब हालिदिनुभएको छ तपाईँहरूले तपाईँको कार्यक्रममा आउँछ अरू धेरै पास्टर अगुवा लिडरको वा मिडियाकर्मीको आउँछ यो सेकुलर कार्यक्रम र क्रिस्चियनहरूको कार्यक्रममा के फरक हुन्छ यो यस्तो छ कस्तो छ भने अहिले संसारै सामाजिक सञ्जालमा व्यस्त छ है अनि होसियारी हुनुपर्ने कुरा चाहिँ कति मान्छेहरू टिकटक र कति कुरामा व्यस्त हुन्छन् उनीहरूलाई मैले पनि गर्न सक्छु जस्तो लाग्छ होला त्यो उनीहरूको व्यक्तिगत नितान्त उनीहरूको इच्छाको कुराहरू हो तपाईँले किन गर्नुभयो भन्ने हामी हाम्रो अधिकार छैन किनभने सबैलाई स्वतन्त्रता छ तर हामी इसाईहरूले जान्नुपर्ने कुरा चाहिँ
मैले टिकटक बनाएर पोस्ट गर्नु भन्दा प्रभुको वचन अनुसारको जीवन म बाँचेको छु कि छैन, म रेगुलर शनिबार चर्च जान्छु कि जान्न, म बाइबल बोकेर मण्डली जान्छु कि जान्न, त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू। अनि यहाँ त के भयो, हेर्नुहोस्, बाउ एकातिर टिकटक मोबाइलमा बिजी छ समाचार सुन्न, आमा अर्कोतिर बिजी छ, छोराछोरी अर्कोतिर, कोही फ्री फायर खेल्न व्यस्त छन्, अनि घरमा त सबैजना मोबाइलमै टिकटकमा फेसबुकमा युट्युबमा अब इन्स्टाग्राममा बिजी हुँदाखेरि वचन पढ्ने कसले? अनि जब घरमै परमेश्वरको वचन पढ्दैन भने तिनीहरू मण्डली गएर परमेश्वरको वचन पढ्छन् भनेर म चाहिँ विश्वास गर्दिनँ। अनि यो समस्यालाई, यो पाठोलाई चिर्नको निम्ति वचन र जीवन कार्यक्रम चाहिँ हामीले यसरी ल्यायौँ कि हो, जो जोसँग मोबाइल छ, जो जोसँग ट्याब छ, जो जोसँग भनौँ घरमै टिभी उनीहरू, युट्युब उनीहरू, जो जसले नेटमै हेर्छन्, प्रभुको वचन चाहिँ जाओस् भनेर हामीले गऱ्यौँ र प्रभुले आशिष दिनै रहनु भएको छ। हामीलाई यसमा यस्तो गऱ्यौँ भनेर गर्वको कुरा पनि छैन, यो प्रभुले दिनुभएको हो, प्रभुको सेवकहरू हो, प्रभुकै निम्ति खट्ने हो, जहिलेसम्म राख्नुहुन्छ, जहिलेसम्म दर्शन दिनुहुन्छ गर्ने हो। एक दिन प्रभुले लिन आउनुहुन्छ या छिटै यो शरीर प्राण पखेर उडेर जान्छ हामीलाई थाहा छैन, तर हाम्रो जीवन हाम्रो आवाजबाट चाहिँ परमेश्वरको महिमा भएको हामीले देख्ने, बस यति नै हो। यो कार्यक्रमको चाहिँ सबैभन्दा मनपर्ने तपाईँले पक्ष त के हो? मलाई यो कार्यक्रमको सबैभन्दा बढी मनपर्ने पक्ष चाहिँ हाम्रो टिमवर्क, सबभन्दा ठुलो चाहिँ टिम वर्क। जस्तो निराजन, म, राजकुमार भाइ, यदि राजकुमार भाइ हाम्रो लोगोस मिडियाको डाइरेक्टर हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँ त हामीसँग कचोटि हुनुहुन्न, आफ्नो मिनिस्ट्रीमा कता कता जानुहुन्छ, तर निराजन भाइ, म अनि हाम्रो बिरेन टिटुङ हामी कतिहरू सल्लाह गर्छौँ होइन, विशेष भाइ र म चाहिँ एउटा ठाउँमा बस्छौँ, गरौँ दाजु भन्नुहुन्छ, उहाँले फोन गर्नुहुन्छ, मैले पनि गरौँ भाइ भन्नु भन्छु होइन, उहाँ कहाँ बस्नुहुन्छ म कता बस्छु, तर पनि हाम्रो दाजुभाइको एकअर्काको एकता र प्रेम, एकअर्काप्रतिको ट्रस्टनेस, विश्वास योग्यताले गर्दाखेरि आजसम्म हामी सफल भयौँ। टिमवर्क तपाईँलाई सबभन्दा मन परेको? मलाई चाहिँ टिमवर्क। सबभन्दा कमजोर पक्ष के लाग्छ? हाम्रो कमजोर पक्ष चाहिँ कस, हाम्रो कमजोर पक्ष चाहिँ के भने कहिलेकाहीँ हामी आलस्य गर्छौँ, कहिलेकाहीँ हामी कति त्यो वचन दिनु भयो, चर्चमै दिएको छ, त्यता दिएको छ, आज यस्तो काम छ, राजकुमार भाइ पनि हुनुहुन्न, अनि स्टुडियोमा तालचा पनि छैन, कति सामानहरू पनि छैनन् भो आजलाई, ऊ यो चाहिँ हाम्रो कमजोरी हो। त्यसो गर्दाखेरि उहाँ त दर्शक त कुरेर बसिराख्नु भएको छ। एकजना बहिनीले त के भन्नुभयो, एक महिनासम्म हामीले वचन रोक्यौँ क्रिसमसको टाइममा, एकजना लेलिन सुब्बा भन्ने बहिनीले के भनेर लेख्नुभयो भने, होइन हो, आजभोलि पास्टर सङ्गम गुरुबा कहाँ हराउनु भयो, उहाँको त वचनै सुन्न पाएन भनेर कमेन्ट गर्नुभयो, त्यसले त मलाई फेरि जागरुक गर्यो। अनि मैले निराजनलाई भने, त्यस्ता त कति छ, होइन पास्टर गुरुबा आउनुहुन्न, अनि हाम्रै मण्डलीमा पनि सदस्यहरू, गुरुबा तपाईँको त वचनै आउँदैन, कहाँ हराउनु भयो भन्छन् क्या, ए होइन, मान्छे अझै तिर्खाएका रहेछन्, हामीले भन्नुपर्छ। त्यो चाहिँ हाम्रो कमजोरी पछि हो, आगामी दिनहरूमा हामी त्यसलाई अझै सुधार गर्ने प्रयत्न गर्छौँ। अब कार्यक्रमलाई कसरी तपाईँले सशक्त रूपमा अगाडि बढाउनुहुन्छ? अब कसरी सशक्त रूपमा अघि बढाउने भन्ने कुरा मैले अघि भने टिमको कुरा भयो, अर्को कुरा चाहिँ आर्थिक पाटो पनि छ, यसको लागि खर्च छ, अनि खिच्ने मान्छेलाई, अडिट गर्ने मान्छेलाई, सम्पादन गर्ने मान्छेलाई सुखो केही दिएको छैन होइन, भोलिन्टियरिङ गरिराखेको छ। अब अनि कति कुराहरू छन्, कति ठाउँमा कोठाको स्टुडियोको भाडा तिर्ने कुराहरू छन्, केही गरेको छैन। अब आगामी दिनहरूमा चाहिँ म दर्शकहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँ मुठी खोल्नुहुन्छ भने यो कार्यक्रम अझै स्तरीय मात्रामा जाओस्, परमेश्वरको महिमा होस् भन्नुहुन्छ भने कृपया विन्ती गरेर तपाईँले मुठी पनि खोल्नुहोस् अब, ताकि हामी यो कार्यक्रमलाई अझै परिमार्जित रूपमा सकिन्छ भने नेपाल टेलिभिजन जस्तै इमेज च्यानलबाट, अथवा हुनसक्छ भने कान्तिपुर एफएमबाट, हाम्रो दर्शन चाहिँ त्यस्तो हो, त्यस्तो लेभलको एउटा फिल्म के अरे टिभी च्यानल हामीले बनाउन सक्यौँ, त्यो ठाउँमा हामी पुग्न सक्यौँ भने यो देशमा मात्रै होइन, यो देशमा भएका नेपाली च्यानलहरू जो संसारभरि छन् सबैमा हामी प्रभु यीशुमा ती आत्माहरू जित्न सक्छौँ जस्तो मलाई लाग्छ। तपाईँलाई शुभकामना छ, यो संयौँ श्रृङ्खला तपाईँले पार गर्नुभएको छ, हजुर, तपाईँहरूको टिमलाई नै शुभकामना छ। अन्तिममा के भन्नुहुन्छ? धन्यवाद छ तपाईँले यो मौका अवसर दिनुभयो, तपाईँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, तपाईँसँग क्षमा प्रार्थी छु किनभने तपाईँलाई बोल्ने अवसर चाहिँ दिन पाइएन, तपाईँको र दिनेशको नाम राखिएको थियो, दिनेश आएर जानुभयो, अनि अन्तमा तपाईँ आएपछि टाइमको समयको पावदीले तपाईँसँग क्षमा प्रार्थी छु, तपाईँलाई समय दिन सकिएन। तपाईँले यसरी आएर यो इन्टरभ्यू लिनुभयो, तपाईँको टेलि च्यानल मार्फत तपाईँले निश्चय पनि प्रसारण गर्नुहुन्छ, र अन्तमा म दर्शक दीर्घालाई के भन्न चाहन्छु भने, तपाईँले अरू कुरामा समय बिताउनु भन्दा अन्य कुरामा, टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, भाइबरमा, अरू कुराहरूमा तपाईँले समय बिताउनुहोस्, राम्रो समाचार सुन्नुहोस्, घटनाहरूको बारेमा सुन्नुहोस्, त्यो राम्रो, तर सबैभन्दा बढी परमेश्वरको वचनमा समय बिताउनुहोस्,
परमेश्वरको वचनलाई पहिलो प्राथमिकता दिनुहोस्, येशू ख्रीष्टलाई जीवनको केन्द्रबिन्दु मान्नुहोस्, अनि मात्रै तपाईँले गर्नुभएका कामहरू, तपाईँले गर्नुभएका योजनाहरू सफल हुन्छन्, किनभने तपाईँको जीवनको मूल गोठालो, तपाईँको मुख्य केन्द्रबिन्दु चाहिँ येशू प्रभु हुनुपर्छ, तपाईँको परिवारको मुख्य गोठालो चाहिँ येशू प्रभु हुनुपर्छ, तपाईँको मण्डलीको शिर चाहिँ येशू प्रभु हुनुपर्छ, र अन्तमा तपाईँको जीवनको निर्देशक चाहिँ येशू प्रभु हुनुपर्छ, अनि मात्रै तपाईँ सबै क्षेत्रमा सफल हुनुहुनेछ। धेरै धन्यवाद छ तपाईँको समय र संवादको लागि। हस्, धन्यवाद छ तपाईँलाई पनि यो मौका र अवसरको लागि। थ्याङ्क यू।